हेलो एभ्री वान स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामीले इन्फ्लेसन च्याप्टरको लङ क्वेसन जुन हाम्रो टेन मार्क्समा सोधिने सबैलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है र हामीले यसभन्दा अघिका भिडियोमा जुन हामीले यो एउटा क्वेसन लङ क्वेसनलाई कभर गरेका थियौँ र आज हामी रिमेनिङ लङ क्वेसनहरूलाई चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त जस्तै यदि हजुरहरूले यसभन्दा अघिका पाठहरू हेर्नु भएको छैन भनेदेखि हाम्रो यसै च्यानलमा रहेको प्लेलिस्टमा चाहिँ बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स भनेर राखिएको छ त्यसमा चाहिँ हाम्रो अन्य च्याप्टरहरूदेखि लिएर हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको पनि क्लासेसहरू अब रहेको छ है त्यसलाई हेर्नु होला है त र अब यसरी अब हाम्रो यहाँ क्वेसन रहेको छ आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर वान है जसमा चाहिँ अब हामीलाई यहाँ के सोध्दैछ भन्दाखेरि जुन यो कोइसन त हामीले यसभन्दा अघि नै गरिसक्यो है यो क्वेसनै होइन त हामीले अस्ति सल्भ गरेको फोर्टी टू छ है फोर्टी टो मार्क्स छ ठ्याक्कै त्यो जस्तै कोइसन रहेछ अब यसलाई गर्ने कि नगर्ने भन्ने कुरा है त ठ्याक्कै त्यो रहेछ है क्यालकु क्यालकुलेट द रियल जिडिपी फर द इच इयर है त्यस्तै त्यस्तै कोइसन रहेछ ठिक छ नोमिनल कन्सिडर द फलोइङ हाइपोथेटिकल टेबल जसमा चाहिँ हामीलाई इयर दिएको छ दुई हजार नौ दुई हजार दस र दुई हजार एघार र दुई हजार बाह्र र दुई हजार तेह्रमा जसमा चाहिँ अब हाम्रो यहाँ के हुँदैछ त नोमिनल जिडिपी दिएको छ र जिडिपी डिफ्लाटर पर्सेन्टेजमा दिएको छ र त्यसको लागि हामीलाई पर्ने के छ त भन्दाखेरि रियल जिडिपी जुन दुई हजार छ एज अ बेस इयर लिएर है दुई हजार छलाई चाहिँ हामीले बेस इयर लिएर चाहिँ हामीले के गर्नुपर्ने भयो त रियल जिडिपी पर्ने भयो र रेट अफ द इन्फ्लेसन जुन हाम्रो पर्सेन्टेजमा हुन्छ त्यो निकाल्नु पर्ने भयो र अब हामीलाई यहाँ दिएको छ अर्को नम्बर आईमा रहेको छ हामीलाई के दिएको छ भन्दाखेरि यसमा रहेको छ हाम्रो यस्तो क्यालकुलेट रियल जिडिपी फर इच इयर इज द इयर भन्ने कुरा रहेको छ है र हामी सुरुमा त्यो आई नम्बरलाई सल्भ गर्न जाँदैछौँ है त जसमा हाम्रो रहेको छ सल्युसन नम्बर आईमा हामीलाई के सोध्दैछ भन्दाखेरि क्यालकुलेसन अफ रियल जिडिपी भन्ने कुरा भयो है र अब हामी यहाँ हेर्न सक्छौँ रियल जिडिपी भने चाहिँ के रहेछ भन्ने कुरा है रियल जिडिपी भन्ने कुरा है नोमिनल जिडिपी डिभाइड बाई के हो त हाम्रो जिडिपी डिफ्ल्याटर भनौँ न है नोमिनल जिडिपी डिभाइड बाई के आउँछ हाम्रो यसमा जिडिपी डिफ्ल्याटर आउने गर्दछ यसरी है त डिफ्ल्याटर हो डिफ्लेसन हुन्थाल्यो चाहिँ जिडिपी डिफ्ल्याटर मल्टिप्लाई बाई हन्ड्रेड हो यसै फर्मुलाको बेसिसमा हामीलाई नोमिनल जिडिपी अलरेडी दिएकै छ है र जिडिपी डिफ्ल्याटर पनि हामीलाई दिएको छ यसैको बेसिसमा चाहिँ हामीले अब के निकाल्न सक्छौँ भन्दाखेरि जुन हाम्रो रियल जिडिपी निकाल्न सक्छौँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त जसमा अब के छ भन्दाखेरि हाम्रो रहेको छ यसमा जुन हाम्रो इयरवाइ छ है त रियल जिडिपी फर कति इयरको लागि दुई हजार नौको लागि है जसमा हाम्रो नोमिनल जिडिपी कति रहेको छ त जसमा हाम्रो नोमिनल जिडिपी रहेको छ नौ हजार सात सय छप्पन्न पोइन्ट पाँच है कति छ त नौ हजार सात सय छप्पन्न पोइन्ट पाँच डिभाइड बाई हाम्रो यहाँ कति रहेको छ त जिडिपी डिफ्ल्याटर अन्तर्गत हाम्रो यहाँ रहेको छ एक सय दुई पोइन्ट छ पाँच रहेको छ है एक सय दुई पोइन्ट छ पाँच हो यसरी नै अरू क्वेसनहरू पनि अरू इयरको लागि भनौँ अरू इयरको लागि पनि निकाल्नु पर्ने हुन्छ है जसमा हाम्रो कति आयो त नौ है अब यो हाम्रो रियल जिडिपी फर दुई त आयो अब हामी यहाँ हेर्न सक्छौँ रियल जिडिपी फर कतिको लागि त भन्दा दुई हजार टेनको लागि भन्ने कुरा भयो है त दुई हजार टेन जसमा पनि अब हाम्रो नोमिनल जिडिपी कति रहेको छ त दस हजार तेइस रुपिस पोइन्ट टू है कति छ त हाम्रो यसमा दस हजार तेइस पोइन्ट टू डिभाइड बाई हाम्रो जिडिपी डिफ्ल्याटर रहेको छ एक सय चार पोइन्ट सेभेन टू है एक सय चार पोइन्ट सेभेन टू बाई हन्ड्रेड भयो है यसरी हामीले यसलाई डिभाइड गर्दाखेरि कति आउने भयो त रुपिस नौ हजार पाँच सय एकहत्तर पोइन्ट एकचालिस चाहिँ आयो है त र यो भयो अब यो भनेको हाम्रो रिजि रियल जिडिपी फर दुई हजार दस है अब हामी फेरि निकाल्न सक्छौँ रियल जिडिपी फर कति इयरको लागि भन्दाखेरि दुई हजार एघारको लागि एघारको लागि हाम्रो नोमिनल जिडिपी रहेको छ एघार हजार कति हो त हाम्रो यसमा एघार जिरो पैँसठी पोइन्ट छ डिभाइड बाई हाम्रो यसरी जिडिपी डिफ्ल्याटर कति रहेको छ त एक सय छ पोइन्ट सात पाँच भन्ने कुरा भयो है त एक सय छ पोइन्ट सात पाँच मल्टिप्लाइ बाई हन्ड्रेड कति आउने भयो हाम्रो रुपिज दस हजार तिन सय पैँसठी पोइन्ट नाइन जिरो आउने भयो र यसपछि अब हाम्रो अर्को इयरको लागि है त रि जिडिपी भने बन हामीले यहाँ के लेखेको छ डिजिपी लेखेको छ है त ठिक छ जिडिपी है त रियल जिडिपी फर दुई हजार बाह्रको लागि हाम्रो यसै गरी नोमिनल जिडिपी डिभाइड बाई जिडिपी है नोमिनल जिडिपी कति रहेको छ त हाम्रो बाह्र हजार सात सय छ है छैसठी है बाह्र हजार सात सय छैसठी बाह्र हजार सात सय छैसठी पोइन्ट एट डिभाइड बाई हाम्रो यसमा कति थियो त यसमा भन्दा जिडिपिडी फ्ल्याटर एक सय नौ पोइन्ट दुई जिरो है त एक सय नौ पोइन्ट दुई जिरो बाई हन्ड्रेड है यस्तो गर्दाखेरि हाम्रो कति आउनुभयो त फर टु थाउजन्ड टुवेल्भको लागि एघार हजार छ सय एकानब्बे पोइन्ट वान आउने भयो है यसपछि हाम्रो के छ त यसमा रि री, रियल जिडिपी फर कति हो त दुई हजार तेह्रको लागि हाम्रो नोमिनल जिडिपी र जिडिपी डिफ्ल्याटर कति छ त चौध हजार पाँच सय एकचालिस पोइन्ट सात है त चौध हजार पाँच सय एकचालिस पोइन्ट सात डिभाइड भाइ हाम्रो यहाँ रहेको छ जिडिपी डिफ्ल्याटरमा वान हन्ड्रेड इलेभेन पोइन्ट फाइभ फाइभ पर्सेन्टेज है त वान हन्ड्रेड इलेभेन पोइन्ट फाइभ फाइभ पर्सेन्टेज बाई हन्ड्रेड है यति गर्दाखेरि हाम्रो कति आउनुभयो त ते रुपिस तेह्र हजार छत्तिस पोइन्ट जिरो चार यसरी चाहिँ हाम्रो रियल जिडिपी फर द टु थाउजन्ड थर्टिन चाहिँ यसरी चाहिँ आयो आए? आए है र यसपछि अब हामीले के निकाल्न सक्छौँ त हाम्रो डबल आईमा के सोधेको छ हामीले आइको त निकाल्यौँ है आइको त सक्यो डबल आईमा के छ भन्दाखेरि इन्टरप्रेड वाट अ जिडिपी डिफ्ल्याटर अफ 101.55 for the year 2030 means as compared द इयर year to the 2009 एज कम्पेयर टु दिस इयर टु द टु भन्ने कुरा रहेको छ है जसको एन्सर चाहिँ हाम्रो यस प्रकार रहेको छ है त जसमा के छ भन्दाखेरि फर द इयर दुई हजार तेह्र है द जिडिपी के भयो त जिडिपी डिफ्ल्याटर इज कति भयो त हाम्रो इलेभेन वान हन्ड्रेड इलेभेन पोइन्ट फाइभ फाइभ भयो है यसको अर्थ के हो भन्दाखेरि

यस कम्पेरिजन गरेर हेर्नु होला नि त होइन इन कम्पेरिजन टु बेस इयर कुन हो त हाम्रो बेस इयर दुई हजार नौ है दुई हजार नौमा हाम्रो कति रहेको छ त यसमा एक सय दुई होइन र यसपछि अब हामी यहाँ हेर्न सक्छौँ टु थाउजन्ड नाइन भयो है अब यसलाई हामी के भन्छौँ भन्दाखेरि द जिडिपी डिफ्लेटर इज अलवेज के हुन्छ त इज अलवेज हन्ड्रेड इन द बेस इयर भन्ने कुरा भयो है र अब हाम्रो यही हो एन्सर चाहिँ है र यसपछि हाम्रो ट्रिपल आममा के सोधाएको छ भन्दा क्यालकुलेसन रेट अफ द inflation and determine whether or not inflation occurred over the 2002 or the 2009 देखि 2013 सम्म पिरियड सम्म चाहिँ अब हाम्रो इन्फ्लेसन आयो कि आएन भन्ने कुरा चाहिँ यहाँ सोध्दै छ है त अब हामी यहाँ हेर्न सक्छौ हाम्रो ट्रिपल आई को आन्सर जसमा चाहिँ हामीलाई इन्फ्लेसन रेट चाहिँ सोधिएको छ है त क्यालकुलेसन अफ के हो त इन्फ्लेसन रेट है इन्फ्लेसन रेट अब हामीले क्याल्कुलेट गर्नुपर्ने भयो र अब हामीलाई थाहा छ इन्फ्लेसन रेट निकाल्ने फर्मुला त्यो भने के हो भन्दाखेरि हाम्रो रहेको छ यहाँ चेन्ज इन जिडिपी डिफ्लेटर डिभाइड बाई हाम्रो यहाँ रहेको छ जिडिपी डिफ्लेटर अफ प्रिभियस इयर मल्टिप्लाइ बाई हन्ड्रेड भन्ने कुरा भयो है र अब हामी यहाँ हेर्न सक्छौँ इन्फ्लेसन रेट फर दुई हजार दसको लागि है त कतिहरूको लागि त इन्फ्लासन रेट फर द टु थाउजन्ड टेनको लागि जसमा चाहिँ अब हाम्रो टु थाउजन्ड टेनमा टेनमा चाहिँ अब हाम्रो कति चेन्ज भयो त जिडिपिटी फ्ल्याटर भन्ने कुरा चाहिँ अब हामी हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो टु थाउजन्ड टेनमा हाम्रो अहिले कति भयो त एक सय चार पोइन्ट सात दुई र यसभन्दा अगाडि कति भयो त एक सय दुई पोइन्ट छ सात है दुई हजार दसको लागि बेस इयर भनेर दुई हजार नौ हो नि त ठ्याक्कै यसको प्रिभिज इयरको चाहिँ आयो भने त है यसरी नै हेर्नु होला है त मैले प्रत्येक इयरको चाहिँ हेराएन र मैले एउटा मात्रै हेराएँ तपाईँलाई यसमा स्क्रल गर्न अलिक गाह्रो हुन्छ नि त टाइम वेस्ट हुन्छ त्यसै कारणले गर्दाखेरि म सँगसँगै सल्युसन गर्नु होला है यसरी गर्दाखेरि सजिलो हुन्छ र अल्छी पनि लाग्दैन टु पोइन्ट जिरो वान पर्सेन्टेज चाहिँ आयो र यसै गरी अब हाम्रो हेर्न सक्छौँ अर्कै इयरको लागि है त इन्फ्लाइसन रेट फर टु थाउजन्ड इलेभेनको लागि टु थाउजन्ड इलेभेनको लागि हाम्रो इन्फ्लाइसन रेट रहेको छ हाम्रो यसको लागि बेस इयर कति हुनुभयो त दुई हजार दस है त दुई हजार लागि बेस बनाएर चाहिँ गर्नु होला है त यसमा अब हाम्रो आउने भनेको कति हो त एक सय छ पोइन्ट सात पाँच माइनस एक सय चार पोइन्ट सात दुई डिभाइड बाई एक सय चार पोइन्ट सात दुई बाई हन्ड्रेड भन्ने कुरा भयो है यसमा हाम्रो कति आयो त वान पोइन्ट नाइन थ्री पर्सेन्टेज यति आयो र यसपछि यो दुई हजार एघारको लागि भयो है यसपछि अर्को हाम्रो रहेको छ यसमा इन्फ्लेसन रेट फर कति हो त दुई हजार बाह्र जसमा हाम्रो यसको बेस भने कति हो त दुई हजार एघार है यसलाई चाहिँ नभुल्नु होला बेस इयर थाहा भएपछि अब हामीले सकिहाल्छौँ त्यससँगै कम्पेरिजन गरेर हामीले चेन्जेस निकाल्ने हो है यसमा दुई हजार छ पोइन्ट सात पाँच बाई हन्ड्रेड गर्दा हाम्रो आउने भयो टु पोइन्ट टु नाइन पर्सेन्टेज इन्फ्लेसन रेट फर छ दुई हजार बाह्र अब अर्को इयरको हाम्रो रहेको छ यसमा इन्फ्लेसन रेट फर कति त दुई हजार तेह्रको लागि है यसको लागि बेसी इयर भनेको कति हो त दुई हजार बाह्र है त दुई हजार बाह्रलाई बेसी इयर बनाउनु होला र अब यसमा हाम्रो आयो एक सय एघार पोइन्ट पाँच पाँच माइनस एक सय नौ पोइन्ट दुई जिरो डिभाइड बाई एक सय नौ पोइन्ट दुई जिरो मल्टिप्लाइ बाई हन्ड्रेड गर्दाखेरि हाम्रो कति भयो त टु पोइन्ट वान फाइभ पर्सेन्टेज चाहिँ आउन पुग्यो यसरी चाहिँ इन्फ्लेसन रेट फर दुई हजार तेह्र भयो है अब हामीलाई सोध्दैछ कोइसनलाई चाहिँ यो दुई हजार नौदेखि दुई हजार तेह्रसम्म चाहिँ इन्फ्लेसन अकर भयो कि भएन भन्ने कुरा सोध्दा इन्फ्लेसन भयो जुन हामीले यहाँ इन्फ्लेसन भएको कारणले गर्दा त यसरी रेटहरू निकाल्यो नि त होइन त्यस त्यसको एन्सर हाम्रो रहेको छ ग्यास इन्फ्लेसन अकर्ड ओभर द पिरियड कतिसम्म सोधेको थियो हामीलाई दुई हजार नाइन टू कतिसम्म टु थाउजन्ड थर्टिनसम्म यो भयो है यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त टेन मार्क्स आउन सक्छ है त र यसपछि अर्को हाम्रो यहाँ क्वेसन रहेको छ यसै गरी हामी हेर्न सक्छौँ यो आजको लागि हाम्रो क्वेसन नम्बर टु रहेको छ जसमा हाम्रो के छ भन्दाखेरि फ्रम द फलोइङ डाटा कम्प्युट रियल जिटिपी निकाल्नु पर् जिएनपी निकाल्नु पर्यो र अर्को भनेको हाम्रो जिएनपी डिफ्ल्याटर एन्ड द रेट अफ द इन्फ्लेसन जुन हाम्रो इयर दिएको छ दुई हजार पाँच छमा चाहिँ हाम्रो कति दिएको छ त नोमिनल जिएनपी रहेको छ इन बिलियनमा चौन हजार एक सय पन्चानब्बे बिलियन र यसको चाहिँ होलसेल पिन दुई हजार दुई एकमा कति छ त सय मानेर है यसरी गरेको छ है र यसलाई हामीले यसैको इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले के क्यालकुलेट गर्न सक्नु पऱ्यो भन्दाखेरि रियल जिएनपी र त्यसपछि अरू हामीले जिएनपी डिफ्लेटर र रेट अफ द इन्फ्लेसन है त सुरुमा अब हाम्रो यहाँ रहेको छ सल्युसन र नम्बर आईमा हामीलाई के सोध्दैछ भन्दाखेरि यसमा रियल जिएनपीको बारेमा रियल जिएनपी हाम्रो कसरी आउँछ त यसमा नोमिनल जिएनपी डिभाइड बाई हाम्रो के हुन्छ त यसमा होल सेल, सेल है होलसेल पिन इ इन्टु हन्ड्रेड भन्ने कुरा भयो है त जसमा चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि रियल जिएनपी फर कुन इयरको लागि भन्दाखेरि हेरौँ यहाँ हामी रियल जिएनपी फर दुई हजार पाँचदेखि छसम्म कति भयो त हाम्रो नोमिनल जिएनपी हाम्रो कति रहेको छ त्यसमा रह कति बिलियन चौन्न हजार एक सय पन्चानब्बे बिलियन डिभाइड बाई हाम्रो यहाँ रहेको छ पिन चाहिँ हाम्रो दुई सय अठाइस पोइन्ट वान है मल्टिप्लाई बाई हन्ड्रेड यसरी ते चाहिँ हाम्रो कति आयो त यसमा भन्दाखेरि रियल जिएनबी फर टु थाउजन्ड पाँच एन्ड टु थाउजन्ड सिक्सको लागि चाहिँ रुपिस तेइस हजार पाँच सय उनासाठी पोइन्ट थ्री टू के छ त बिलियन चाहिँ रहेको छ र यसपछि अब हाम्रो के आउँछ त्यसमा भनेको रियल जीएनपी फर कति हो त दुई हजार छदेखि सातसम्म भन्ने कुरा भयो है जसमा चाहिँ हाम्रो नोमिनल जिएनपी कति आयो त एकसठी हजार पाँच सय तिरासीको कुरा है एकसठी हजार पाँच सय तिरासी डिभाइड बाई यसको पिन कति भयो त दुई सय एकाउन्न है दुई सय एकाउन्न बाई हन्ड्रेड यति गर्दाखेरि यसको रुपिस कति आयो त यसको रियल जिएनपी फर दुई हजार छ सात आयो भनेको कति भन्दाखेरि चौबिस हजार पाँच सय पैँतिस पोइन्ट जिरो सिक्स बिलियन चाहिँ आएको छ यो भयो हाम्रो रियल जिएनपी दुइटै इयरको लागि यसपछि अब हाम्रो निकाल्नुभयो जिएनपी डिफ्ल्याटर एन्ड द रेट अफ द इन्फ्लेसनको बारेमा है त र अब हाम्रो के छ भन्दाखेरि अब हाम्रो अर्को के कुरा थाहा हुनुपर्छ भन्दा यसमा सिन्स जिएनपी के हुन्छ त डिफ्ल्याटर्स इक्वल्स टु जहिले पनि के हुन्छ त हाम्रो यसमा होलसेल पिन भन्ने कुरा भयो है त यो कुरा है त्यस कारणले गर्दाखेरि अब यो त हाम्रो क्वेसनले नै दिएको छ है त्यसैले अब हाम्रो यहाँ के हुनुभयो त जिएनपी डिफ्ल्याटर भन्ने कुरा भयो है जिएनपी डिफ्ल्याटर फर दुई हजार पाँचदेखि छको लागि कति हुनुभयो त हाम्रो दुई सय अठाइस पोइन्ट एक र डियर फर हाम्रो जिएनपी डिफ्ल्याटर फर कति इयरको लागि त दुई हजार छदेखि सातसम्मको लागि दुई सय एकाउन्न पोइन्ट जेरो भनौँ है यसरी आयो है जुन कुरा त अब हामीलाई यो क्वेसनले दिएको छ अब यसपछि अब हाम्रो ला, लास्टमा एउटा सोधेको छ रेट अफ इन्फ्लेसन भन्ने कुरा है रेट अफ इन्फ्लेसन फर दुई हजार छदेखि कतिहरूसम्मको लागि त सात सातहरूको लागि जसमा अब हाम्रो के हुन्छ त्यसमा चेन्ज इन जिएनपी डिफ्ल्याटर है चेन्ज इन जिएनपी डिफ्ल्याटर डिभाइड बाई के हो त हाम्रो यसमा जिएनपी डिफ्ल्याटर अफ के हो त प्रिभिजियर है प्रिभिजियर मल्टिप्लाई है हन्ड्रेड यो हाम्रो दुई हजार छ र सात भने चाहिँ यसको बेसियर प्रिभिजियर भनेको कति हो त दुई हजार पाँच छ भयो जुन कुरा हामीलाई सबै इन्फर्मेसन दिएछ जसमा चाहिँ हाम्रो चेन्ज इन द जिएनपी डिफ्ल्याटर भनेको हाम्रो के हो त यसमा दुई सय अठाइस यो त हाम्रो अर्को इयरको लागि छ यसमा कति रहेछ चेन्ज भनेपछि दुई सय एकाउन्न माइनस दुई सय पोइन्ट एक डिभाइड बाई हाम्रो प्रिभियस इयरमा कति त दुई सय अट्ठाइस पोइन्ट एक मल्टिप्लाइ बाई हन्ड्रेड यसरी हाम्रो रेट अफ द इन्फ्लेसन फर दुई हजार छ एन्ड द सातको लागि चाहिँ कति आउने भयो त दस दु� पोइन्ट जिरो चार पर्सेन्टेज चाहिँ आउने भयो है डिआर फोर आवर के हो त यसमा रेट अफ इन्फ्लेसन घर कति इयरको लागि दुई हजार छदेखि सात इयरको लागि चाहिँ कति रहेछ त दस पोइन्ट जिरो चार पर्सेन्टेज चाहिँ रहेको रहेछ यो चाहिँ भयो है त मेन गरेर यति सोध्यो भनेदेखि चाहिँ हाम्रो के छ त एकदमै सजिलो क्वेसनहरू हो यो है अब यसै गरी यस क्वेसनपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ हेर्नु त यहाँ क्वेसन छ कि छैन हेर्नुपर्छ है फेरि क्वेसन छ है त यो आजको लागि हाम्रो कति भयो त क्वेसन नम्बर थ्री जसमा चाहिँ हामीले के भनेर सोध्दैछ भन्दा चाहिँ कन्स्ट्रक्ट द सिपिआई सिपिआई बनाउनु भनेर सोध्दैछ है त नम्बर फर द इयर दुई हजार तेह्र फ्रम द डेट फ्रम द डाटा गिभन बिलो फाइन द इन्फ्लेसन रेट भन्ने कुरा रहेको छ जसमा चाहिँ हाम्रो बेस इयर भनेको चाहिँ कति रहेछ त भन्दाखेरि दुई हजार बाह्र र प्राइस इन द दुई हजार तेह्र दिएको छ र अब यसैको हिसाबमा चाहिँ हाम्रो कमोडिटी कति रहेछ त अरेन्ज रहेछ यिनीहरूको प्राइस छ म्याङ्गोको पनि प्राइसहरू दिएको छ क्वान्टिटीहरू दिएको छ र यसै गरी हाम्रो प्राइस चेन्जेस छ दुई हजार तेह्रमा पहिला बाह्र थियो भनेदेखि अहिले सोह्र छ र दुई हजार बाह्रमा पन्ध्र थियो भनेदेखि तेह्रमा अठार छ दुई र दुई हजार बाह्रमा सत्र थियो भनेदेखि उन्नाइस छ यो हाम्रो प्रत्येक यो फ्रुटहरूको छुट्टा छुट्टै प्राइसहरू भयो है अब हामीले यहाँ सल्युसन गर्नुपर्ने हामीलाई मेन चाहिँ आयो भन्दा रेट अफ द इन्फ्लेसन हो यो सिपिआईबाट हामीले निकाल्ने है कसरी चाहिँ हामीले मेजरमेन्ट गर्ने त सिपिआई सिपिआई मेथडबाट इन्फ्लेसन रेट भनेर चाहिँ अब हामीले यसभन्दा अघिका थ्योरिटिकल पोर्सनहरू त हामीले कभर गरिसक्यौँ है त र यसमा हाम्रो के आउँछ त सुरुमा कमोडिटी है कमोडिटीमा हाम्रो रहेको छ एउटा रहेको छ अरेन्ज के रहेछ हाम्रो एउटा रहेको छ अरेन्ज है त अरेन्ज र त्यसपछि अर्को रहेको छ हाम्रो यसमा म्याङ्गो र अर्को रहेको छ यसमा एप्पल है जसमा चाहिँ हाम्रो यसको कमोडिटी भयो जसको हाम्रो पिजिरो हाम्रो प्राइस पिजिरो हाम्रो बेसियरको प्राइस भनेको कति हो त जुन चाहिँ हाम्रो रुपिजमा हुने गर्दछ बाह्र पन्ध्र र सत्र रुपिज र यसपछि हाम्रो पिजिरो पनि आयो र क्वान्टिटी कति थियो त हाम्रो भन्दा पन्ध्र दस यो चाहिँ हाम्रो क्वेसनले दिएको छ है त आठ है र यसपछि अर्को हाम्रो के छ भन्दाखेरि पिवान पिवान हाम्रो दुई हजार तेह्रको कुरा गर्दैछ है त कति छ त पिवान भनेको सोह्र अठार र उन्नाइसको बारेमा र यसपछि चाहिँ हामीले यहाँ निकाल्न सक्छौँ के हो त यसमा भन्दा पी जेरो क्यु जेरो यसरी मल्टिप्लाई गर्ने होला पिजिरो यहाँ छ र क्यु जिरो यहाँ रहेछ यसलाई मल्टिप्लाई गर्दा बाह्र इन्टु पन्ध्र यसरी मल्टिप्लाई गर्दा हाम्रो कति भयो त एक सय असी र यसै गरी एक सय पचास र यसै गरी हाम्रो कति भयो त वान हन्ड्रेड थर्टी सिक्स है र यसको हाम्रो सम अफ पिजिरो क्यु जिरो कति आयो त भन्दा रुपिज हाम्रो कति आयो त यसमा एक सय छत्तिस प्लस एक सय एक सय पचास प्लस एक सय जोड्दाखेरि हाम्रो चार सय छैसठी आयो है त यसलाई जोडेको है हामीले यसलाई र त्यसपछि अब हामी यहाँ हेर्न जान्छौँ अब हामीलाई चाहिँ अर्को पी वान र क्यु जिरोको बारेमा र P1 भने यहीँ छ र क्यु जिरो भने यो चाहिँ पन्ध्र इन्टु सोह्र है पन्ध्र इन्टु सोह्र दस इन्टु अठार र हाम्रो आठ इन्टु उन्नाइस गर्दा हाम्रो कति आउने भयो त भन्दाखेरि पन्ध्र इन्टु सोह्र गर्दा हाम्रो दुई सय चालिस र त्यसपछि हाम्रो आयो दस इन्टु अठार गर्दा एक सय र आठ इन्टु उन्नाइस गर्दाखेरि हाम्रो कति आयो त एक सय बाहन्न है त र यसरी डियर फोर हाम्रो सम अफ कति हो त P1, क्यु जिरो गर्दा हाम्रो पाँच सय बहत्तर चाहिँ आउन गयो है त त्यसैले डियर फोर हामीले सिपिआईबाट चाहिँ हामीले यसरी कति निकाल्न सक्छौँ सम अफ पिवान क्यु जिरो डिभाइड बाई सम अफ पी Q0, क्यु जिरो मल्टिप्लाइ बाई हन्ड्रेड गर्दाखेरि कति भयो त हाम्रो रहेको छ पाँच सय बाहन्न बहत्तर है पाँच सय बहत्तर यहाँ छ जुन र त्यसपछि अर्को हाम्रो आयो चार सय छैसठी है यसरी हाम्रो मल्टिप्लाई बाई हन्ड्रेड गर्दा कति अनुभयो त एक सय बाइस पोइन्ट सात पाँच चाहिँ आउने भयो है यो चाहिँ एक सय बाइस पोइन्ट सात पाँच भयो अब हामीले हेर्न सक्छौँ इन्फ्लेसन के हो त इन्फ्लेसन रेटको बारेमा इन्फ्लेसन रेटमा अब कसरी आउँछ भन्दा चाहिँ एक सय बाइस पोइन्ट सात पाँच माइनस हन्ड्रेड डिभाइड बाई अब हन्ड्रेड इन्टु हन्ड्रेड गर्दा कति अनुभयो त ट्वेन्टी टू पोइन्ट सेभेन फाइभ पर्सेन्टेज आउने भयो इन्फ्लेसन रेट है दिआर फर आवर इन्फ्लेसन रेट कति रहेछ त भन्दाखेरि बाइस पोइन्ट सेभेन फाइभ पर्सेन्टेज चाहिँ रहेछ भन्ने कुरा भयो है यति गऱ्यो भनेदेखि अब हाम्रो लगभग यो यो त टेन मार्क्समा भन्दा फाइभ मार्क्समा सोध्यो होला हुन त टेन मार्क्समा भने है, है।, है। अब त्यही भयो यसरी चाहिँ कोइसनहरू चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ है त यसपछि अब हाम्रो यहाँ नेक्स्ट क्वेसन हाम्रो यो जुन आजको लागि लास्ट रहेको छ क्वेसन नम्बर फोर छ है जसमा अब हामीलाई यहाँ के निकाल भन्दैछ भन्दाखेरि फ्रम द फोलोइङ डाटा कम्प्युटर द सिपिआई वाट चेन्जेस इन द कन्ज्युमर प्राइस इन्डेक्स अफ दुई हजार एट हेज टेकन प्लेस एज अ कम्पेयर टु दुई हजार सात भन्ने कुरा रहेको छ है त र दुई हजार सात चाहिँ एउटा के हो त एउटा बेसियर भयो है र अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ है अब फर्मुला आइसकेपछि अब त रहिहाल्यो नि त यसमा आइटम भइहाल्यो अब हामी यहाँ लेखौँ आइटम्समा हाम्रो के छ त भनेर है त आइटम्समा हाम्रो रहेको छ सुरुमा फुड है त्यसपछि हाम्रो रेन्ट छ त्यसपछि हाम्रो क्लोथिङ छ त्यसपछि हाम्रो के छ फ्युल छ है त फ्युल छ त्यसपछि मिसलिनियस छ है मिसलिनियस रहेको छ र आइटमपछि यसको हाम्रो यहाँ वेट अर्थात् हाम्रो डब्लु कति रहेको छ त फुडको पचास रेन्टको फिफ्टिन क्लोथिङको फाइभ जुन हाम्रो क्वेसनमै दिएको छ है मैले कोइसनबाट लेखेको यो कुरा र फ्युलको कति रहेको छ त टेन र मिसलिनिसको चाहिँ ट्वेन्टी रहेको छ र यसपछि हाम्रो हाम्रो चाहिने भनेको पिजिरो जुन हाम्रो बेस इयरको है हाम्रो बेस इयरको प्राइस भनेको जुन हाम्रो कति रहेको छ त यसमा पिजिरो भनेको हाम्रो बेस इयर भनेको दुई हजार सात है भनेपछि एक सय पचास पचास हन्ड्रेड त्यसपछि के छ त बिस त्यसपछि साठी है यो भयो हाम्रो पी जिरो त्यसपछि हाम्रो रहेको छ पी वान पी वान भनेको प्राइस इन दुई हजार आठमा है त कति भएको छ क्वेसन हेर्नुहोला एक सय असी सत्तरी एक सय पचास त्यसपछि हाम्रो कति आयो त एक सय पचासपछि चालिस र एक सय बिस भन्ने कुरा भयो अब हामीलाई चाहिने भनेको के हो त पी भनेको हाम्रो के हो त पी वान डिभाइड बाई बाई हन्ड्रेड है जसमा चाहिँ हाम्रो पीवान भनेको कति आयो त एक सय असी र पी जिरो भनेको कति हो त एक सय पचास जसमा चाहिँ हामीले एक सय असी डिभाइड बाई एक सय पचास बाई हन्ड्रेड गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा एक सय बिस अब यसै गरी हामीले यसलाई पनि त्यसै गरी सत्तरी डिभाइड बाई पचास मल्टिप्लाई बाई हन्ड्रेड गर्दाखेरि पनि कति अनुभयो एक सय पचास र एक सय पचास म डिभाइड बाई हन्ड्रेड इन्टु हन्ड्रेड गर्दा हाम्रो कति आउनुभयो त एक सय पचास है यसरी नै यसलाई पनि गर्दाखेरि दुई सय आउनुभयो यो पनि दुई सय आउने भयो है त यो भयो पी अब हामीले हेर्छौँ यो हामीले जुन पी निकाले छौँ यो पी मल्टिप्लाई भयो हामी के गर्छौँ वेट है यो वेटलाई भनेपछि के भयो त पचास इन्टु एक सय बिस गर्दा कति भयो हाम्रो छ हजार र पन्ध्र इन्टु एक सय चालिस गर्दा कति भयो त एक्काइस सय र यसपछि पाँच इन्टु पन्ध्र गर्दाखेरि कति आउनुभयो यसमा पाँच इन्टु पन्ध्र है सात सय पचास है एक सय पचास भनौँ न दस इन्टु दुई गर्दाखेरि हाम्रो कति भयो त दुई हजार र बिस इन्टु दुई सय गर्दाखेरि हाम्रो आउनुभयो चार हजार र यसलाई सम गर्दा सम अफ पी इन्टु डब्लु गर्दाखेरि हाम्रो कति आयो त चौध हजार आठ सय पचास हो यति आएपछि त अब हामीले यही निकाल्न त निकाल होइन त्यसपछि हाम्रो के आउनुभयो त सिपिआई अर्थात् हाम्रो के हुन्छ त सम अफ पी इन्टु वेट डिभाइड बाई सम अफ वेट गर्दाखेरि हाम्रो सम अफ पी इन्टु वेट हाम्रो कति आयो त यसमा भन्दा हाम्रो यहाँ रहेको छ चौध हजार आठ सय पचास र अब हाम्रो सम अफ वेट है त सम अफ वेट वेटको सम हाम्रो कति अनुभयो त सम अफ वेट गर्दाखेरि हाम्रो पचास प्लस पन्ध्र प्लस पाँच प्लस दस प्लस पचास यो सबैलाई चाहिँ हामीले के गर्नु पऱ्यो त एड गर्नु पऱ्यो है त त्यति जोड्दाखेरि हाम्रो कति आयो त हन्ड्रेड आयो है त यसरी हन्ड्रेड आइसकेपछि हाम्रो कति आयो त एक सय अडचालिस पोइन्ट पाँच जिरो भनेपछि डियर फुड के रहेछ हाम्रो द सिपिआई फिगर सिपिआई फिगर अफ कति हो त दुई हजार आठ ह्याज बिन इन्क्रिज इन्क्रिज भाइ कतिले इन्क्रिज भयो त भन्दा अहिले एक सय अडचालिस पोइन्ट पाँच जिरो छ पहिला सय थियो भनेपछि कतिले इन्क्रिज भएछ त अडचालिस पोइन्ट पाँच जिरो पर्सेन्टले चाहिँ इन्क्रिज भएछ एज कम्पेयर टु द के को बेसिसमा एज कम्पेयर टु दुई हजार सातलाई है दुई हजार सातलाई हामीले बेस माने हो नि त होइन यसरी चाहिँ हामीले हेऱ्यौँ यो चाहिँ अब हाम्रो एक्जाममा सोधेको क्वेसनहरू है भनेपछि यस्तो यो इन्फ्लेसन च्याप्टरबाट चाहिँ हाम्रो यस्तो टाइपको क्वेसनहरू चाहिँ एक्जाममा सोध्न सकिने रहेछ है त यसलाई एकदमै प्र्याक्टिस गर्नु होला है र हामीले अझै अरू क्वेसनहरू पनि कभर गर्न सक्छौँ अब यदि केही क्वेरीजहरू केही छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा सेक्सनमासम्म राख्नु होला र अब अरू हाम्रो रिमेनिङ पार्टहरूदेखि लिएर यसभन्दा अरू जुन हाम्रो कस्टहरूको छ कष्ट एन्ड अकाउन्टिङ पार्टहरू जुन हाम्रो सेकेन्ड इयरको एकदमै इम्पोर्टेन्ट हो त्यो पनि हाम्रो क्लासेसहरू अभाइलेबल छ प्लेलिस्टमा छ कि प्लेलिस्टमा गएर खोज्नु होला र हाम्रो इकोनोमिक्सको पनि अरू च्याप्टरहरू पनि अभाइलेबल छ है त र आजलाई चाहिँ यति नै गरौँ र